नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले राजमा करीको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर रोटी या राइससँग सर्भ गर्न सक्छौँ। त्यसको लागि मैले राजमालाई रातभरि भिजाएर राखेको थिएँ र यसलाई राम्रोसँग पानीबाट सफा गरेर अब म प्रेसर कुकरमा राखेर यसलाई पकाउँछु। प्रेसर कुकरमा राखेँ मैले राजमा र राजमा डुम्ने गरेर पानी राख्नु होला। थोरै मैले बेसार राखिदिएँ, नुन पनि राख्नु होला र यसको बिर्को लगाएर हामी 3-4 सिटी आउने गरेर यसलाई पकाउँछौँ। तिन चार सिटी लागेपछि मैले यसलाई निकालेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग पाकेको छ। अब हामी यसको ग्रेभी तयार गर्छौँ। त्यसको लागि हामीलाई चाहिन्छ 3-4 वटा टमाटर र मैले थोरै धनियाँ लिएको छु। एउटा प्याजलाई मसिनेरी काटेर राखेको छु। 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, थोरै गरम मसला, तोरीको तेल, मैले 1/2 टेबल स्पुन मेथी, 1/2 टेबल स्पुन जिरा र 3 सुकेको खुर्सानी लिएको छु। थोरै बेसार, नुन, 1/2 टेबल स्पुन जिरा धनियाँको धुलो, 1/2 टेबल स्पुन रातो खुर्सानीको धुलो। अब हामी ग्रेभी बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा प्यान बसालेँ र प्यान तातेपछि त्यसमा 2-3 टेबल स्पुन तोरीको तेल राखेँ मैले। तेल राम्रोसँग तातेपछि त्यसमा मैले जिरा र धनियाँ राखिदिएँ, यसरी जिरा र मेथी राखिदिएँ मैले र सुकेको खुर्सानी पनि राखिदिएँ मैले। त्यो हल्का ब्राउन भएपछि मैले त्यसमा प्याज राखिदिएँ। प्याज पनि हल्का ब्राउन भएपछि त्यसमा मैले टमाटर राखिदिएँ। टमाटरलाई 1 मिनट जति यसरी चलाएर पकाउनु होला। त्यसपछि बेसार र नुन राखिदिनु होला। नुन र बेसार राख्दा टमाटर छिटो गल्छ। त्यसलाई फेरि एकछिन चलाउनु होला र छोपेर 2 मिनट जति लो फ्लेममा पकाउनु होला। 2 मिनटपछि हाम्रो टमाटर एकदमै राम्रोसँग गलिसकेको छ। यसलाई फेरि मैले एकपटक चलाएँ राम्रोसँग र अब हामी बाँकी मसलाहरू राखिदिन्छौँ। जिरा धनियाँको धुलो, रातो खुर्सानीको धुलो र अदुवा लसुनको पेस्ट राखेँ मैले यसमा। एकचोटि फेरि म यसलाई चलाइदिन्छु र मसला पाक्नको लागि म 1 मिनट जति छोपेर पकाउँछु यसलाई। 1 मिनटपछि हाम्रो मसलाहरू पाकिसकेको छ। त्यसपछि मसलाहरूको राम्रो पेस्ट बनाउनको लागि मैले एउटा म्यासरले यसरी म्यास गरेको छु। टमाटर प्याजहरूलाई सबैले म्यास गरेर एउटा स्मुथ पेस्ट बनाउँछौँ हामी। र मैले यसमा अघि हामीले पकाएर राखेको राजमा राखिदिएँ र थोरै पानी पनि राखिदिएँ मैले यसमा। यसलाई हामी एकछिन चलाउँछौँ र छोपेर हामी 4-5 मिनट यसलाई मिडियम फ्लेममा पकाउँछौँ। 4-5 मिनटपछि हाम्रो राजमा अब रेडी हुन लागिसकेको छ अलमोस्ट। मैले यसमा गरम मसला राखिदिएँ 1/2 टेबल स्पुन र काटेर राखेको हरियो धनियाँ पनि राखिदिएँ माथिबाट। यसलाई चलाइदिन्छौँ हामी र 1 मिनट जति यत्तिकै पाक्न दिन्छौँ। त्यसपछि हाम्रो राजमा सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले यसलाई यसरी तात्तातै सर्भ गरेको छु। तपाईँहरू पनि घरमा यसरी नै राजमा बनाएर खान सक्नुहुन्छ। राइस या रोटीसँग यसलाई सर्भ गर्न सकिन्छ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मलाई सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।